अध्यक्षमा तपाईले उम्मेदवारी दिनुभयो हैन सुनसरी उद्योग वाणिज्य संघको अध्यक्षमा तपाईको उम्मेदवारी केको लागि थियो व्यवसायहरुको हक हितको निम्ति व्यवसायहरुलाई प्रवर्धन गर्नको निम्ति र यो उद्योग वाणिज्य संघ भनेको व्यवसायहरुको छाला संगठन हो व्यवसायहरुले विभिन्न समस्याहरु पर्न आउन सक्छन् त्यो समस्यालाई हल गर्नको निम्ति मेरो उम्मेदवारी जित हुनेमा कतिको ढुक्क हुनुहुन्छ तपाई जित सुनिश्चित हुनेमा चाहिँ म के भन्न चाहन्छु भने मलाई म अहिले मेरो साथीहरुले धरानका व्यवसायहरुले विभिन्न क्षेत्रमा रन भएका व्यवसायहरुले होइन बिजनेसेस आउनु पर्छ किनभने जुन अहिले जुन गत अहिले वर्तमान चलिरहेका हाम्रो उद्योग संघको गतिविधिले उहाँहरूले देख्नुभएको छ त्यो गतिविधिले गर्दाखेरि होइन बिजनेसेस हुँदाखेरि त धेरै चलपल थियो भन्ने कुराहरू उहाँहरूबाट आएकोले गर्दा होइन विजय भाइ तपाईँ आउनुपर्छ ए विजय भाइ तपाईँ आउनुपर्छ भन्ने खालको त्यो सबैबाट चाहिँ प्रेसर भएकोले गर्दाखेरि पनि मैले पनि धेरै वर्ष यो संस्थामा लगानी गरेँ धेरै वर्ष मैले समय पनि दिएँ धेरै वर्ष मैले सेवा पनि गरेको छु व्यवसायको निम्ति त्यसले गर्दाखेरि पनि एकपल्ट चाहिँ आउनै पर्छ विजय भाइ भनेर त्यसको सबैबाट आएकोले गर्दाखेरि मेरो उम्मेदवारी दिएको थियो तपाईँको प्रमुख मुद्दा चाहिँ के छ प्रमुख मुद्दाहरू त धेरै छ तपाईँको व्यवसायहरूको समस्याहरू धेरै छ त्यो समस्यालाई कसरी हल गर्ने भन्ने कुराहरूमा अब धेरै कुराहरू पनि छन् र एउटा मैले चाहिँ एउटा प्रान्तिक समिति गठन गरेर होइन विज्ञ समिति गठन गरेर यसलाई कसरी निराकार गर्ने भन्ने कुरामा मैले चाहिँ त्यो सोच बनाएर अगाडि बढाएको छु यो अघि एकजना व्यवसायीले पत्रकार सम्मेलन पनि गर्नुभएको थियो होइन हार्डवेयर व्यवसायी हुनुहुँदो रहेछ उहाँले एउटा त्यहाँ गम्भीर विषय पनि उठाउनु हो यो चुनावी प्रक्रियाको विषयमा चाहिँ यो कर चुक्ता प्रमाणपत्र बिना पनि चाहिँ नवीकरण हुँदो रहेछ होइन त्यो अलिकति त्यो चाहिँ त्रुटि छ यहाँनिर त्यो सच्याउनुपर्छ र त्यो बिना चाहिँ यो मैले चाहिँ चुनाव प्रक्रिया रोक्नुहोस् भनेर पनि मैले आग्रह चाहिँ गरेको थिएँ भन्दै हुन्थ्यो यस्ता केही संस्थागत रूपमा केही समस्याहरू पनि छन् योभित्र एकदम यो चाहिँ मेरो मनको कुरा यहाँले भन्नुभयो यो समस्या वास्तवमा धेरै जटिल छ यहाँ कति व्यवसायहरू यस्ता हुन्छन् यहाँ मात्रै नवीकरण गर्छ होइन हामी शुद्ध व्यवसायहरू यहाँ आउनुपर्छ मेरो सोच छ जसको तपाईँलाई प्यानमा दर्ता छ कर चुक्ता प्रमाणपत्र छ हरेक व्यवसायको त कर चुक्ता हुन्छ नि होइन त्यो चुक्ता प्रमाणपत्र लिएर आउनेहरूको मात्रै नवीकरण हुनुपर्छ भन्ने खालको मेरो सिद्धान्त छ र म अध्यक्ष भइसकेर आएपछि यो सबै कुरालाई चाहिँ म भेटाएर यसलाई शुद्ध व्यवसायहरूको मात्रै यो संस्था बनाउने चाहिँ म प्रण गर्दछु अहिले फेरि तपाईँले यसो भनिरहँदाखेरि फेरि ती जसको चाहिँ त्यो खालको नवीकरण भएको छ उहाँहरूले फेरि तपाईँलाई चाहिँ भोट नदिने सम्भावना पनि होला नि त फेरि होइन यो कुरामा म डराएर म बस्दिनँ हजुर सत्य कुराको अगाडि बढेर यो संस्था भनेको कसको लागि भनेको त व्यवसायको यो राजनीति गर्ने हरा पनि होइन यो कसैको खेल्ने ठाउँ पनि होइन होइन त्यसले गर्दा व्यवसायको हकको निम्ति के गर्दा बेटर हुन्छ त्यसलाई चाहिँ हामीले यो राजनीतिक चाहिँ लभिङ कतिको हुन्छ त यसमा जस्तो त्यस्तो बाहिर त त्यस्तो प्रेसर रूपमा देखेको छैन अहिलेसम्म होइन तर बाहिर हल्ला चाहिँ अब छ त्यस्तो चाहिँ लोकतान्त्रिकको ग्रुपबाट भनेर पनि आइरहेको छ म लोकतान्त्रिक ग्रुप पनि मैले यो कुरामा स्पष्ट गर्न चाहन्छु म साझा उम्मेदवार हो म सबै व्यवसायहरू आफ्नो आफ्नो सिद्धान्त आफ्नो आफ्नो ठाउँमा छन् तर म एउटा साझा उम्मेदवारको रूपमा म अहिले उम्मेदवारी दिएको छु अब तपाईँको अहिले देखिएको प्रमुख प्रतिस्पर्धी चाहिँ होइन शिवराज श्रेष्ठ दाई हुनुहुन्छ उहाँ अहिले पनि उपाध्यक्ष प्रथम उपाध्यक्ष नै हुनुहुन्थ्यो होइन उहाँप्रतिको तपाईँको धारणा चाहिँ के छ उहाँ कतिको तपाईँको चाहिँ बलियो प्रतिस्पर्धीको रूपमा तपाईँले लिनुहुन्छ यस्तो उहाँ पनि उद्योग संघलाई एउटा चाहिने व्यक्ति त हो म त्यो मान्छु होइन तर अहिलेको वर्तमान अवस्थामा यहाँ देखिएको अवस्थामा पूर्व अध्यक्षज्यूहरू हाम्रा विभिन्न वस्तुगतका अध्यक्षज्यूहरू सबैले चाहिँ होइन विजय श्रेष्ठ नै हुनुपर्छ यसपालि विजय श्रेष्ठको जित निश्चित छ भनेर उहाँहरूले भन्नु भनिरहेको छ मैले भनिरहेको छु यहाँ पूर्व अध्यक्षहरूको तपाईँलाई पनि साथ पूर्व अध्यक्षहरूको पूर्ण साथ छ त्यसले गर्दा जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ तालिका आज 12 गते हो आज नोमिनेसन छ यसको अहिले हामी नोमिनेसन सकिएपछि नामावली निकाल्छौँ भोलि त्यसपछि जो नामावली उप कुनै दाबी विरोध भए त्यसलाई दाबी विरोध गर्ने दिइन्छ अनि 14 गतेसम्ममा नाम फिर्ता लिन चाहनेले नाम फिर्ता लिने समय छ र 14 गते 3 बजेपछि चाहिँ नाम अन्तिम नामावली निस्किन्छ उम्मेदवारको त्यसपछि एकैचोटि 20 गतेको दिन निर्वाचन छ उहाँहरूलाई 5 दिनको समय छ प्रचार प्रसारको एकदम टाइम हेरेर फोटो चाहिँ चाहिन्छ
Saya ini